नमस्कार सबैमा राष्ट्रिय कृषि गणना दुई हजार अठहत्तरको लागि सर्ट लिस्ट भएको गणकहरूको नावली भनेको छ यसमा हामी हेर्न सक्छौँ यो काठमाडौँ जिल्लाको रहेको छ या मैले बिस्तारै स्क्रोल गरेँ होइन जस्तो कि यो यसमा यो काठमाडौँको रहेको छ होइन जस्तो बुढानगर का नगरपालिका कागेश्वरी नगरपालिका यसमा विभिन्न रहेको छ तपाईँहरूको चाहिँ देशैभरिबाट सम्पूर्ण जिल्लाको चाहिँ नतिजा सार्वजनिक भइसकेको छ होइन त्यो तपाईँहरूले चाहिँ वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ वेबसाइटको लिङ्क्स लिङ्क मैले त्यो कसरी हेर्ने भनेर चाहिँ डिस्क्रिप्सनमा लिङ्क दिएको छु त्यहाँबाट पनि तपाईँहरू हेर्न सक्नुहुन्छ यसमा यो काठमाडौँको रहेछ ए हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यदि तपाईँहरूको यसमा सर्ट लिस्टमा परेको साथीहरूलाई चाहिँ त्यहाँ बोलाउँछ अब सम्बन्धित कार्यालयमा होइन त्यहाँको लागि एउटा सूचना आउँछ त्यो सूचना पनि हामी अपडेट गराउने छौँ यसमा चन्द्रागिरी नगरपालिकाको रहेको छ यसमा यो काठमाडौँ जिल्लाको चाहिँ चौसठीजना यसमा सर्ट लिस्ट गरिएको छ या तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले सबैको नाम उच्चारण गरेन ना, यसमा भिडियो अति लामो हुन्छ होइन अन्य जिल्लाहरूको पनि आइसकेको छ म त्यसको डिस्क्रिप्सनमा लिङ्क दिनेछु यो विशेष गरी काठमाडौँको मात्रै रहेको छ होइन यसमा तपाईँहरू यो पनि हेर्न सक्नुहुन्छ यसमा यो होइन त्यसै गरी यसमा गोकर्णेश्वर नगरपालिका यसमा यो सेलेक्ट गरिएको छ यति नै थियो आजको जानकारी होइन यो कृषि गणनाको चाहिँ जुन सर्टलिस्ट गरिएको छ यो गणकहरूको रहेको छ होइन त्यसै गरी यसमा सुपरिवेक्षक पनि भइसकेको छ होइन तपाईँहरूको आगामी प्रोसेसको लागि अन्य थप जानकारीहरूको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला त्यस सम्बन्धी हामी विभिन्न भिडियोहरू चाहिँ अपलोड गर्ने रहेछौँ आज र अहिलेको जानकारीबाट म पनि बिदा हुन चाहेँ हवस् त नमस्कार जय नेपाल